यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। दर्शकबिन नमस्कार। उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरे। उद्यमी र उद्यमशीलताको विकास र प्रोत्साहनका लागि बागमती प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, नेपाल उद्योग परिसङ्घ र महिला उद्यमी महासङ्घसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि विशाल मिडिया ग्रुपले यो कार्यक्रम तयार पारेको हो। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस, महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ 111औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। आजको उद्यमी संवादको बहसमा हामी महिला उद्यमशीलता र रोजगारीको विषयमा केन्द्रित रहेर आजको संवाद श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। आजको संवाद श्रृङ्खलामा हामीसँग बागमती प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका आदरणीय सचिव राधिका अर्यालज्यू आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। नमस्कार। त्यसैगरी हामीसँग नेपाल सरकार, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीज्यू। नमस्कार। त्यसैगरी हामीसँग समग्र बैङ्क तथा वित्तीय संस्थाको प्रतिनिधित्व गर्दै राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठज्यू पनि आजको संवादमा हुनुहुन्छ। र त्यसैगरी समग्र महिला उद्यमीहरूको प्रतिनिधित्व गर्दै महिला उद्यमी महासङ्घका अध्यक्ष रिता सिंहज्यू आजको संवादमा सहभागी हुनुहुन्छ। नमस्कार। 100 भन्दा बढी महिला उद्यमी दिदीबहिनीहरू आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ। म कार्यक्रमको सुरुवात महिला उद्यमी महासङ्घको अध्यक्ष रिता सिंहज्यूबाट गर्न चाहन्छु। तपाईँहरूले 2060 सालमा महिला उद्यमी महासङ्घको स्थापना गर्नुभयो र स्थापनाको 17 वर्षको पेरिफेरलाई हेर्दा यो बिचमा तपाईँहरूले 4000 भन्दा बढी उद्यमीहरूलाई आफ्नो महासङ्घमा आबद्ध गराउनु भएको छ। पछिल्लो समय महिला उद्यमशीलताको विषयले चर्चा बढी पाएको छ, व्यापकता पाएको छ, तर यथार्थमा महिला उद्यमीहरूको सङ्ख्या पछिल्लो समय बढ्दो छ या घट्दो छ र समग्र महिलाहरूको अवस्था कस्तो छ? म यही जिज्ञासाबाट आजको संवादलाई सुरु गर्न चाहन्छु। धन्यवाद विशालजी। समग्रमा हेर्दाखेरि चाहिँ महिला उद्यमी महासङ्घ स्थापना कालदेखिबाट अहिले चाहिँ धेरै नै बढेको छ। अब हामी 50 जिल्लामा आबद्ध छौँ, तर हाम्रो लक्ष्य भनेको 77 जिल्लामै पुग्ने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अवश्य पनि महिला उद्यमीहरू बढेको छ। तर यसो निहालेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ उद्यमशीलतामा चाहिँ धेरै काम गर्नुपर्ने हामीले देखेका छौँ। जस्तो अब हामी जिल्लामा भ्रमण गर्दाखेरि धेरै महिला उद्यमीहरू चाहिँ जस्तो किराना पसल होइन जस व्यवसायमा लागेको, तर उद्यम गर्ने चाहिँ धेरै कम भएको हामीले देख्यौँ। अब यो नीतिहरू भन्दाखेरि यसमा पनि ध्यान गरेर बनोस् भन्ने चाहिँ हाम्रो। जस्तो उद्यमशीलताका विभिन्न क्षेत्रहरू छन्, जस्तो महिला उद्यमीहरूको आकर्षण चाहिँ कुन कुन क्षेत्रमा बढी आकर्षित हुनुहुन्छ या उद्यम गरिरहनु भएको छ? अब धेरै जस्तो महिला उद्यमीहरू त कृषिमै छन् होइन, अनि त्यसमा चाहिँ ह्यान्डिक्राफ्टमा आउँछ। हस्, धन्यवाद दिन चाहन्छु। म तपाईँसँग फेरि आउँछु। अब म बागमती प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट आदरणीय सचिव राधिका अर्यालजी हुनुहुन्छ। संहिताको अभ्यास अन्तर्गत अहिले हामी प्रादेशिक संरचनामा छौँ, 7वटा प्रदेश छन्। बागमती प्रदेश सरकारले स्थापनादेखि अहिलेसम्म खास गरेर यो महिला उद्यमशीलताको विकासका लागि कस्ता नीति कार्यक्रमहरू ल्याएको छ? बागमती प्रदेश सरकार अझ भन्ने हो भने नेपालमा प्रदेश सरकारले काम गर्न थालेको भर्खर 3 वर्ष पुरा भएको छ र यो 3 वर्षको अवधिमा सङ्घीयता कार्यान्वयन सहज रूपमा कार्यान्वयन सुरु भए पनि यसले आफ्नो उच्चतम तहमा काम पक्कै पनि गर्न नसकेको अवस्था हामी सबैलाई विदितै छ र बागमती प्रदेश सरकारले खास गरी उद्यमशीलता प्रवर्धन गर्नको लागि सङ्गठनात्मक तहमा प्रदेशको एउटा अभिन्न मन्त्रालय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय छ। यस अन्तर्गत उद्योग निर्देशनालय
र प्रदेशका 13वटा जिल्लाहरूमा घरेलु तथा साना उद्योग कार्यालयहरू कार्यरत छन्। केही ऐन नियमहरू प्रदेश स्तरमा बनाएको छ। प्रदेश औद्योगिक व्यवसाय ऐन, व्यापार व्यवसाय ऐन निर्माण गरेको छ र सङ्घीय ऐन बमोजिम प्रदेशले बनाएका ऐनहरू प्रभावकारी नभएको, यसले काम गर्न नसकेको भन्ने गुनासोको आधारमा यी ऐनलाई उद्योगी मैत्री, उद्यमशीलता मैत्री र महिला मैत्री बनाउने सन्दर्भमा संशोधनको क्रममा रहेको पनि म जानकारी गराउन चाहन्छु। र यसको साथसाथै कार्यक्रमगत रूपमा भन्ने हो भने चालु आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रममा 2वटा महत्त्वपूर्ण विषयहरूमा प्रदेश सरकारले काम गरेको छ। एउटा एक निर्वाचन एक उद्योग ग्राम भनेर 10वटा निर्वाचन क्षेत्रमा यसको सम्भाव्यता अध्ययन गर्ने, वातावरणीय अध्ययन गर्ने र जग्गा प्राप्तिको काम सुरु गरिसकेको छ। र अर्को चाहिँ उद्यमीको हात प्रदेश सरकारको साथ भन्ने नारासहित खास गरी बेरोजगार युवाहरू र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरेर उत्पादन वृद्धि गर्नको लागि सहुलियतपूर्ण ऋण कर्जा कार्यक्रम, प्रविधि हस्तान्तरण कार्यक्रम, सिप तथा क्षमता विकास कार्यक्रम सञ्चालनमा ल्याएको छ। र अहिले आज यो मार्च 8कै सन्दर्भ र खास गरी महिला लक्षित यो संवाद कार्यक्रममा म के जानकारी गराउन चाहन्छु भने यो सहुलियतपूर्ण ऋण लगानी जुन कार्यविधि प्रदेश सरकारले कार्यान्वयनमा ल्याएको छ, यसका 7वटा मुख्य क्षेत्रहरू छन्। तीमध्ये महिला र दलित एउटा प्रमुख क्षेत्र रहेको छ र त्यो भित्र 9वटा यसका ससाना सेक्टरहरू छन्, सहक्षेत्रहरू छन्। ती क्षेत्रभित्र महिला उद्यमीहरूले काम गर्न चाहेको सन्दर्भमा सहुलियतपूर्ण ऋण प्राप्त गर्न सक्ने अवस्था छ। एउटा धितो राखेर 10 लाखसम्मको र आफूले गर्ने काम त्यो परियोजनालाई धितो राखेर 5 लाखसम्मको ऋण प्राप्त गर्न सक्नुहुन्छ र 5 वर्षसम्म त्यो ऋण प्रयोग गर्न सकिन्छ। त्यसको ब्याज दर पनि सहुलियतपूर्णै छ, 3% ब्याज दर रहेको छ। यो 2वटा मुख्य कार्यक्रम महिला लक्षित रहे र यसबाहेक अलिकति भ्यालु चेनमा काम गर्नुपर्छ भनेर उद्यमीहरूले तयार गरेका उत्पादकहरूलाई एकै ठाउँमा बिक्री केन्द्र जस्तो कोसेली घर पनि सञ्चालनमा ल्याएको छ र अन्य जिल्लाहरूमा पनि सम्भाव्यताको आधारमा यो सञ्चालनमा आउने क्रममा छ। हस्, धन्यवाद दिन चाहन्छु राधिका अर्यालज्यूलाई। अब म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद रेग्मीज्यूलाई प्रश्न गर्न चाहन्छु। खास गरी हामीले बागमती प्रदेश सरकारले गरेका कार्यक्रमका विषयमा त हाम्रो राधिका म्यामले बताइसक्नु भएको छ। सङ्घीय सरकार नेपाल सरकारको तर्फबाट यो चालु आर्थिक वर्षमा महिला उद्यमीलाई लक्षित गरेर कस्ता नीति कार्यक्रम र बजेटको व्यवस्था गरिएको छ, कार्यक्रमहरू के छन् चालु आर्थिक वर्षका, यो जिज्ञासा मेट्न चाहन्छु। हस्, थ्याङ्क यू। नेपाल सरकारले उद्यमशीलतालाई केन्द्रमा राखेको धेरै वर्ष भइसक्यो। अहिले चालु हाम्रो 15औं पञ्चवर्षीय योजनाले पनि उत्पादनशील क्षेत्रलाई बढी प्राथमिकता दिने र महिलाहरूलाई रोजगारी र उद्यमशीलतामा बढी फोकस गर्ने कार्यक्रम तय गरेको छ। नीतिगत रूपमै पनि औद्योगिक व्यवसाय ऐनले महिलाहरूले आफै उद्यम व्यवसाय दर्ता गर्नुभयो भने त्यो रजिस्ट्रेसनमा छुटका कुराहरू, ब्याङ्कको छुटका कुराहरू, अरू औद्योगिक सम्पत्ति दर्ता गराउँदाखेरि पनि त्यहाँ 20% छुटका कुराहरू तय गरेको छ। हाम्रो अहिले मन्त्रालयको वार्षिक कार्यक्रम हेर्ने हो भने हामीले यो मेटपा भन्ने छ, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, त्यो 753वटै स्थानीय तहमा सशर्त अनुदानको रूपमा हामीले त्यो कार्यक्रम पठाएका छौँ। अहिले 729वटा स्थानीय तहहरूले यो कार्यक्रम लागू गर्छन्। यो कार्यक्रमको लक्षित वर्ग भनेकै महिलाहरू हो, वैदेशिक रोजगारीबाट फर्केका मान्छेहरू हो। यो महिला उद्यमीहरूलाई मन्त्रालयले विगत 20 वर्षदेखि पनि मेडेप भन्ने प्रोग्रामबाट लक्षित कार्यक्रम गरेको यहाँहरूलाई थाहै छ। हाम्रो अध्यक्षज्यू त यो बारेमा धेरै जानकार हुनुहुन्छ। कतिपय महिला उद्यमीहरू उद्यम गर्दा गर्दै पनि पोलिटिकल एपोइन्टमेन्ट पनि भइसक्नु भएको छ, उपमेयर समेत पुग्नु भएको छ। त्यस्तै अहिले हामीले रिसेन्टली गरेको भनेको यो ग्रोथ मोडेल भन्ने छ, ग्रेजुएट गर्ने भन्ने छ। महिला उद्यमी हुनुभयो 3-4 वर्ष पछाडि, अब उहाँहरूलाई अघि नै कुरा उठेको थियो नि, त्यो लघुबाट घरेलुबाट अझै साना मझौला उद्योगमा पुर्याउने भनेर हामीले त्यो बिचमा के कस्तो सहयोग जरुरी पर्छ भनेर निड एसेस गर्छौँ
अनि ती महिला लघु उद्यमीहरूलाई ग्रेजुएट गर्छौँ। त्यो कार्यक्रम पनि हामीले लागू गरिरहेका छौँ। अर्को हामीले एप्रेन्टिससिप ट्रेनिङ भन्ने छ। अब यो महिलाहरूले रोजगारको लागि आवश्यक सिप विकास गर्ने भनेर कार्यस्थलमा आधारित तालिम पनि महिलाहरू नै लक्षित गरेर त्यो पनि कार्यक्रम सञ्चालन गरेको छ। लघु घरेलु प्रवर्धन केन्द्र भन्ने छ हाम्रो, त्यसले पनि महिलाहरूलाई लक्षित गरेर तालिमहरू दिएको छ। तर यसपालि हामीले परम्परागत तालिमभन्दा पनि अलि आधुनिक र बजारले माग गरेका सिपहरूमा रहेर तालिम दिने भनेको छौँ। त्यस्तै सरकारले मौद्रिक नीति मार्फत उद्योग मन्त्रालयकै अनुरोधमा सिफारिसमा मौद्रिक नीति मार्फत सहुलियतपूर्ण कर्जा रिफाइनेन्सिङको कुराहरू धेरै कुराहरू गरेको छ। सँगसँगै अहिले हामीले चाहिँ प्रदेश सरकार र स्थानीय तहहरूको समन्वयमा सहजीकरणमा पनि महिलाहरूलाई उद्यमीको साथसाथै पछि ठुलो गएर उद्योगी नै बनाउने, हामीले उद्यमीबाट उद्योगी बनाउने भन्ने पनि सोच गरिरहेछौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठज्यूतर्फ आउन चाहन्छु। महिलाले सञ्चालन गरेका उद्यमलाई ब्याङ्क वित्तीय संस्थासँग जोड्ने गरी कस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूसँग छन्, म यही जिज्ञासा मेट्न चाहन्छु। ब्याङ्क तथा वित्तीय क्षेत्रको तर्फबाट बोलिरहँदाखेरि अहिले हामी चर्चा गर्न खोजेको र बढी मात्रामा कर्जाको माग भइरहेको र आपूर्ति पनि भइरहेको क्षेत्र पनि फेरि महिला उद्यमशीलता कर्जा नै छ। विशेष गरेर यो रिटर्निङ माइग्रेन्ट भनेर जुन हामी वैदेशिक रोजगारबाट फर्केका युवा युवतीहरू जो छन् उहाँहरूलाई चाहिँ लक्षित गरेको कार्यक्रम चाहिँ अलिकति व्यावहारिक रूपले नीतिगत खालको कुराहरू चाहिँ मिलेन भन्ने खालको कुराहरू भयो। जस्तो ती गरिरहेको पेसा व्यवसाय यहाँ गर्नुपर्दा समस्या उत्पन्न हुने कुराहरू र त्यो बसेको अवधि लगायतका कुराहरूले गर्दाखेरि केही समस्याहरू हुने भइसक्यो, त्यसलाई पनि परिमार्जित गरेर नीतिगत खालका सुधारहरू पनि हुने कार्यक्रमहरू भयो। त्यसले यो कार्यक्रम गरिरहेको छन् र यसमा सहुलियतपूर्ण कर्जा भनिसकेपछि यसको दुईवटा विशेषताहरू यसमा निहित छन्। किनभने कर्जा त हामीले धेरै वर्ष दिइरहेको छौँ। ब्याङ्क वित्तीय संस्थाहरूसँग अहिले पनि 40 अरबको त क वर्गकै ब्याङ्कहरू 40 खरबको कर्जा त के अरे क वर्गकै ब्याङ्कहरू छन्। तर यसमा चाहिँ सहुलियतपूर्ण कर्जा भनेर सहुलियतपूर्ण भन्ने खालको चाहिँ एउटा चाहिँ विशेषण पनि राखिएको छ र त्यसको दुईवटा विशेषताहरू छन्। एउटा विशेषता चाहिँ यो आफैमा परियोजना धितो हुने र यसलाई एक्स्ट्रा कोलाटरल भनेर जुन हामी अरू कोलाटरलको जुन सामान्य कर्जाको कुराहरू छ त्यो अनुसारको नचाहिने भन्ने खालको कुरोहरू एउटा। र यसमा ब्याज दरमा के गरिदियो भन्दाखेरि ब्याङ्कहरूको जुन चाहिँ अहिले बेस रेटको जुन चलन छ आधार दर भनेर भन्छौँ त्यसमा 2% चाहिँ प्रिमियम लगाउने र पुरुषहरूको हकमा 5% र महिलाहरूको हकमा 6% चाहिँ अनुदान दिने भनिसकेपछि यो कर्जाको ब्याज दर चाहिँ अत्यन्त सस्तो हुने भयो। किनभने मैले वाणिज्य ब्याङ्कको उदाहरणमा भन्ने भने 5.61 चाहिँ ब्याज दर चाहिँ हाम्रो चाहिँ बेस रेट छ, प्लस 2% गरेर 7.61 हुन्छ। महिलालाई चाहिँ 6% दिँदाखेरि 1.61 भनेको 2% भन्दा बिलोमा पनि के छ भने यो कर्जाहरू चाहिँ पाउने स्थितिहरू बनेर अरू ब्याङ्कहरूको पनि बेस रेटमा यसरी हिसाब गर्न सकिन्छ। त्यसो भनेको हुनाले अधिकतम के छ भनेदेखि मलाई लाग्छ जति बेस रेट हाई भए तापनि 4% भन्दा माथि चाहिँ नजाने खालको स्थितिहरू चाहिँ बनेको छ। यो 9वटा कर्जाहरूमा कसैमा 3 लाख, कसैमा 5 लाख र 10 लाखको सीमा छ, यसमा चाहिँ 15 लाखसम्मको सीमा छ। यो बढी मात्रामा के जाने पनि छ। त्यसो भएको हुनाले पनि के छ भने यो चाहिँ अरू कर्जाहरूभन्दा नि बढी आकर्षण पनि छन् र बढी मागहरू पनि छन्। र अब अहिले हामी तथ्याङ्कहरू हेर्दाखेरि पनि करिब अहिले सहुलियतपूर्ण कर्जा 9वटा जुन शीर्षकहरू छन् त्यो 9वटा शीर्षकको एउटै महिला उद्यमशीलता कर्जाले मात्रै 70% गएको छ। होइन 70% चाहिँ एउटा कर्जाले वेटेज छ र अरू सबै 8वटा कर्जाले जम्मा 30% मात्रै लिन्छ। अब म सहभागीतर्फ आउन चाहन्छु। घरेलु तथा सानो उद्योग कार्यालयमा दर्ता गर्छौँ उद्योगलाई। त्यहाँ दर्ता हामीलाई 5 वर्षलाई महिला उद्यमी अथवा हामीलाई 5 वर्षलाई ढुक्क छ, त्यहाँ चाहिँ 5 वर्षपछि मात्रै गयो हुन्छ हामी चाहिँ त्यहाँ फेरि रिन्यूको लागि। तर स्थानीय फेरि अहिले के भयो वडामा हामीले 68मा अब 60 सालमा हामीले उद्योग दर्ता गऱ्यौँ। त्यो बेलामा हाम्रो स्थानीय सरकारको त्यो नीति थिएन। अनि अहिले आएर वडामा पनि हामीले त व्यवसाय दर्ता गर्नुपर्ने भयो। तर हामीलाई अब कहिलेदेखिको लिने भयो वडाले भन्दाखेरि 68देखिको 60देखिको नै लिने भयो। यो समस्या चाहिँ कहिले समाधान हुन्छ होला? अहिले मैले उहाँले कर्जा भनिरहँदाखेरि महिला उद्यमी कर्जाको रूपमा मैले 15 लाख पाउने छ भनेकाले गर्दा मैले सम्पूर्ण कागजपत्र 4 महिना अगाडि नै पेश गरेको छु। तर अहिलेसम्म केही खबर आउन सकेन। सहुलियतपूर्ण कर्जा सम्बन्धी एउटा ब्रान्चले होइन, अब त्यस्तो हिसाबले त अघि तपाईँले भन्नुभएको थियो कि हाम्रो महिला उद्यमी हजारौँ लखौँ छ भनेर। अनि त्यो 10वटा मात्रै कर्जा प्रवाह गर्दाखेरि अब काउन्टेबल हुन्छ त त्यो?
पर्याप्त छ। त्यही कारणले चाहिँ हाम्रो सबै उद्यमी हाम्रो महिलाहरूले चाहिँ कर्जा चाहिँ नपाएको हो कि ब्याङ्कको म्यानेजरहरूले आज आउनु भोलि आउनु भन्दा भन्दै हामीलाई चाहिँ समस्या पारिएको छ र त्यसले गर्दाखेरि हामीले जुन समयमा लोन तिर्ने उद्यमी महिलाहरूलाई ब्याङ्कले के गर्न सक्छ। तपाईँले कुन ब्याङ्कको समस्या भोग्नु भएको छ? राष्ट्रिय वाणिज्य ब्याङ्क? राष्ट्रिय वाणिज्य ब्याङ्कबाटै मैले टेकुबाट लिएको थिएँ, 2 चोटि नै लिइसकेँ। घरेलु कार्यालय काठमाडौँबाट सिफारिस भएर चाहिँ त्यो लिएको थिएँ र धन्यवाद दिन चाहन्छु। अब हामी सहभागीतर्फ केही समयपछि म आउँछु। अब म हाम्रो अतिथिज्यूतर्फ आउन चाहन्छु र खास गरेर धेरै प्रश्नहरू राधिका अर्याल म्यामज्यू र हाम्रो किरण कुमार श्रेष्ठज्यूलाई आएको छ। म किरण सरतर्फ नै जान चाहन्छु। यहाँ सहभागी महिला दिदीबहिनीहरू सबै 101 नेतृत्व गरेर आउनुभएको महिलाहरू हुनुहुन्छ। उहाँहरूले पनि लोन पाउनु गाह्रो भएछ, किन समस्या भयो? यहाँ अहिले जुन चाहिँ सहुलियतपूर्ण कर्जाको कुराहरू आएको छ र त्यसमा ब्याङ्कहरूमा पनि विशेष गरेर अब संयोग हो कि के हो, जस म राष्ट्रिय वाणिज्य ब्याङ्कको सिओ उपस्थित छु। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँगै सम्बन्धित क्वेसनहरू पनि छन्। जस्तो कर्जाहरू भनेको चाहिँ 15 लाख चाहिँ अधिकतम सीमा भनेको हो थियो। त्यसमा के अरे परियोजना हेरेर होइन, कहिले 5 लाख पनि हुनसक्छ, 7 लाख, 10 लाख, 12 लाख, 15 लाख, त्यसको परियोजना कस्तो हो त, कति दिनुपर्ने हुन्छ भन्ने खालको कुराहरू हुन्छ र त्यसमा फेरि हाम्रो आफ्नै किसिमको टेक्निकल खालको इभ्यालुएसनहरू पनि हुन्छ। तर हामी त्यो पुग्ने खालको हामी स्थितिमा दिन्छौँ र केही समय लागेको भने अर्को एकजना सहभागीको पनि यहाँ जिज्ञासा जुन मैले देखेँ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो 4 महिनासम्म लाग्यो भन्ने पनि यसरी जुन आएको छ। अब त्यहाँ 2टा कुराहरू हुनसक्छ। एउटा कुरो चाहिँ के छ भन्दाखेरि कतिपय डकुमेन्टहरू इन्कम्प्लिट भएर पनि हुन्छ। तर पनि हामीले के गरेका छौँ भनेदेखि राष्ट्रिय ब्याङ्कले हामीलाई भनेको छ, हामीले के गर्छौँ, यदि कसैको हुँदैन भनेदेखि हामी फेरि के छौँ, तपाईँको यो कारणले गर्दाखेरि अस्वीकृत भएको छ भनेर चिठी हामीले अनिवार्य रूपले दिने गरेका छौँ। एउटा म यही प्रसङ्गसँगै जोडेर भन्न चाहन्छु। जस्तो म फेरि पनि समस्यामै फोकस हुन चाहन्छु। हजुरले डाटाहरू भन्नुभयो, अहिलेको ट्रेनहरू भन्नुभयो। महिला दिदीबहिनीहरूले जुन प्रपोजल लिएर आउनुहुन्छ बिजनेस प्लानहरू, त्यो बिजनेस प्लान चाहिँ ब्याङ्कले खोजेको पर्पर एउटा चाहिँ क्राइटेरियाभित्र नपरेका कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम प्रोजेक्टहरू चाहिँ रिजेक्ट हुने सम्भावना भएको। खास के कारणले गर्दा जस्तो ब्याङ्क र महिला उद्यमी बिचको ग्याप चाहिँ कहाँनिर हो? अब यो चाहिँ कर्जै हो होइन, यो अनुदान वा यो चाहिँ कुनै त्यस्तो खालको चाहिँ होइन, भोलि गएर चाहिँ बिना हुने यी आदि खालको कुरो त होइन। कर्जा भइसकेपछि कर्जा भनेपछि ब्याङ्कहरूलाई नै यो जिम्मा दिएको छ र ब्याङ्कको कर्जा भनेको त्यो कर्जाको स्रोत भनेको त निक्षेप हो। निक्षेप भनेको फेरि जनताको होइन। त्यो भएपछि हामीले निक्षेपकर्ताको सुरक्षाको चाहिँ के छ भने सम्पूर्ण जिम्मेवारी चाहिँ ब्याङ्कको हुने र पहिलो दायित्व पनि हाम्रो हुने हुनाले त्यो कुरामा हाम्रो ध्यान जानु जरुरी छ र हाम्रो प्राइमेरी काम पनि हो। त्यसो भएको हुनाले त्यो कर्जा प्रवाह गरिरहँदाखेरि के कुराहरू चाहिँ डकुमेन्टहरू पेस गर्नुपर्छ, कस्तो खालको चाहिँ प्रोजेक्टहरू बनाउनुपर्छ, कुन ढङ्गले चाहिँ ब्याङ्कमा चाहिँ पेस गर्नुपर्छ भन्ने खालको के छ भने हामीले यसलाई एकदमै सिम्पल मोडेलहरू हामीले विकास गरेका छौँ होइन। अब कर्जा त ठुल्ठुलो कर्जा, अरबौँ कर्जा पनि हुन्छ, त्यसको अरू विभिन्न खालको कुराहरू होलान्, त्यो गरेको छ। तर त्यो न्यूनतम कुराहरू पनि के छ भनेदेखि ज्ञानको सिपको चाहिँ एकदमै अभाव छ होइन। कति त एकदमै निवेदन जस्तो लेख्ने होइन, अलिकति स्टोरी टाइपको भन् न होइन। कुरा चाहिँ सबै साँचै हो, कुरा त सबै साँचो हो नि त। मलाई यति कर्जा चाहिएको छ, यस्तो छ, म यस्तो गर्छु, यी आदि गर्छु होइन, मलाई यस्तो हुन्छ भन्ने कुरा छ, त्यो एसे टाइपको भन् न। तर त्यसलाई चाहिँ एकदम फर्मेटको हिसाबले होइन, मेरो आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, मेरो बचत कति हुन्छ, म कति वर्षमा चाहिँ लोन रिपे गर्न सक्छु, मेरो इन्ट्रेस्टको रेट कतिले हिसाब गर्दाखेरि हुन्छ, मेरो त्यहाँ जनशक्ति कति खर्च लाग्छ, अरू खर्च, यी आदि खालका जुन हामी चाहिँ वित्तीय विवरण भनेर भन्छौँ हाम्रो भाषामा। अब छोटकरीमा भन्दाखेरि र हाम्रो बुझ्ने भाषामा भन्दाखेरि त्यसको हिसाब किताब चाहिँ के हो त, आम्दानी खर्च चाहिँ कसरी हुन्छ त, बचत कसरी हुन्छ र त्यो प्रोजेक्ट चाहिँ उहाँलाई सञ्चालन गर्दाखेरि फेरि त्यो नाफा योग्यता हुनु पऱ्यो नि। खालि प्रोजेक्ट सञ्चालन गर्ने कुरो त भएन। हामीले प्रोजेक्ट सञ्चालन गरी एकदमै घाटामा जाने र सञ्चालन गर्न नसकिने भएर भोलि त्यो ऋणै तिर्न नसक्ने स्थिति भयो भने त त्यो त हाम्रो उद्देश्य पनि होइन र उहाँलाई कुनै पनि फाइदा हुने कुरो भएन। हस्, धन्यवाद दिन चाहन्छु। म अब बागमती प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आदरणीय सचिव हुनुहुन्छ राधिका अर्यालज्यू, म उहाँतर्फ जान चाहन्छु। उहाँहरूका प्रश्न सरसर्ती हेर्दाखेरि चाहिँ यो ट्याक्सको विषयसँग बढी जोडिन्छ। घरेलु कार्यालयमा दर्ता गरिसकेपछि उद्योग सञ्चालन गरियो, पछि तपाईँको अहिले वडा स्तरमा गएर ट्याक्स तिर्नुपर्दा सुरुवातमा दर्ता गरेको मितिबाट ट्याक्स तिर्नुपर्ने अवस्था, यो दोहोरो करको मारमा पर्यौँ भन्ने खालको गुनासो आएको छ। हुन्छ, धन्यवाद। यहाँहरूको जेन्युन प्रश्न, यहाँहरूलाई काम गर्न कुन ठाउँमा अप्ठ्यारो भयो त्यो हामीले ठाउँ थाहा पाएपछि त्यसलाई कानुनी रूपले त्यसलाई सम्बोधन गर्नुपर्छ कि
अथवा नीतिगत रूपले सम्बोधन गर्नुपर्छ अथवा कार्यक्रमगत रूपमा सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन गर्नको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय एकदमै प्रतिबद्ध छ। र यो समस्या यो उद्योग क्षेत्रमा मात्रै होइन, यो राजस्व बाँडफाँडको समस्या अहिले हरेक क्षेत्रमा देखिएको छ। यसलाई खास गरी एकल अधिकार भएको क्षेत्रमा यो समस्या छैन, सङ्घ प्रदेशको जुन एकल अधिकारमा समस्या छैन, तर जुन साझा अधिकारभित्र परेका विषयहरूमा हरेक क्षेत्रमा भौतिक यातायात पूर्वाधार, अरू वन वातावरण, यी सबै क्षेत्रमा यी समस्याहरू देखिएका छन्। र कहिलेसम्म भन्ने प्रश्न यहाँले उठाउनु भएको छ। समस्या अवगत भयो र मुख्यमन्त्री कार्यालयकै नेतृत्वमा घरेलु तथा साना उद्योग कार्यालय 13वटै कार्यालयहरूको सुशासन अध्ययन गरेर एउटा प्रतिवेदन दिनको लागि, कसरी सुधार गर्न सकिन्छ भनेर प्रतिवेदन दिनको लागि कार्यदल गठन भएर यसले काम गरिसकेको छ। र यो चैत महिनाभित्र यो कार्यदलको काम पनि सकिने भएको हुनाले मैले चैत मसान्तसम्म यहाँको यो समस्या समाधान गर्ने गरी मैले मेरो तर्फबाट समन्वय सहकार्य अथवा मुख्यमन्त्री कार्यालयको तर्फबाट दिन सकिने निर्देशन पनि मैले दिने प्रतिबद्धता यहाँ समक्ष व्यक्त गर्छु। म अब नारायण सरतर्फ जान चाहन्छु। विभिन्न उद्यमशीलताका तालिमहरू, विभिन्न कार्यक्रमको सिलसिलामा देशैभर पनि गइरहनुहुन्छ। यो सङ्घीय सरकार पनि भएको हिसाबले महिला उद्यमीहरूको सहभागिता बढाउने सन्दर्भमा सरकारले लिएका नीति कार्यक्रमप्रति त्यति धेरै वास्तविक उद्यमीहरूको सक्रिय सहभागिता हुन नसक्नुको कारण के हो जस्तो लाग्छ र मन्त्रालयको अनुभव के छ? सहुलियत कर्जा प्रवाहको लागि कार्यविधि नै बनेको छ, नेपाल सरकारले स्वीकृत गरेको छ। तर अब यो ग्याप कहाँनिर हो भने ब्याङ्कले प्रवाह गर्ने विषयमा पनि समस्या छ। कसले पाए, कहिले पाए, कति पाए, तीनटा कुरा महत्त्वपूर्ण हुन्छ। त्यो पनि ब्याङ्कले, हामी राष्ट्र ब्याङ्कसँग पनि निरन्तर छलफलमै छौँ, अर्थ मन्त्रालयसँग पनि छलफलमै छौँ। त्यो ब्याङ्कले पनि रिभ्यू गर्नुपर्ने हुन्छ। सँगसँगै यहाँ हाम्रो म्याडम हुनुहुन्छ, महिला उद्यमी महासङ्घले आफ्ना उद्यमीहरूलाई त्यो डकुमेन्टेसनको लागि ओरिएन्टेसन गर्ने, सुसूचित गर्ने, अलि क्षमता बढाउने काम उहाँहरूको पनि कमजोरी नै देखिन्छ। एकातिर लिने मान्छेले चाहिँ सही डकुमेन्टेसन नगर्ने, इन्फर्मेसन नपाउने, दिने मान्छेले पनि अघि हाम्रो सिइओ साहबले भने जस्तै कतै न कतै म पनि कुनै घेराबन्दीमै छु भन्ने जस्तो गर्ने भए हुनाले यो डिले भएर अनरियलिस्टिक डिस्ट्रिब्युसन अफ लोन भएको हुनसक्छ। यो बारेमा हामी फेरि पनि सम्बन्धित निकायहरूसँग छलफल गरेर यसलाई जति सक्दो लक्षित वर्गमा पुर्याउने, नामको जसलाई निडी ग्रुप हुन् त्योमा पुर्याउने हामी प्रयास गर्छौँ। अब ट्याक्सेसनको कुरामा म हाम्रो सचिवज्यूले भन्नुभएको कुरामा पूर्ण सहमत छु। हामी यो संहिताको इन्फ्यान्सी स्टेजमै छौँ। कतिपय कुराहरू, अधिकार जिम्मेवारीका कुराहरू अझै पनि रिभ्यू गर्नुपर्ने छ, क्षमताका कुरा गर्नुपर्ने छ। तर अहिले यो उद्योगको रजिस्ट्रेसनको दर्ताको औद्योगिक व्यवसाय ऐनले जुन सङ्घीय सरकारले बनाउँछ त्यो फ्री नै गरेको छ लघु घरेलु उद्यमीहरूलाई। यहाँहरूले हेर्नुभए पनि हुन्छ। अनि प्रदेश सरकारलाई सङ्घीयतामाथि केन्द्रको ऐनभन्दा प्रतिकूल हुने गरी ऐन बनाउनै पाउँदैन। उहाँहरूले पनि त्यो शुल्क लिने कुरो भएन रजिस्ट्रेसनको। अब चाहिँ सङ्घीय स्थानीय तहले किन लिए भन्दाखेरि उहाँहरूको स्थानीय प्रशासन जुन स्थानीय सरकार सञ्चालन ऐन छ त्यो ऐनले पनि उहाँहरूले अधिकार दिएको रहेछ। अनि उहाँहरूले त्यो ऐनको अधिकार प्रयोग गरेर केही शुल्कहरू लिइराख्नु भएको छ जुन उपयुक्त छैन खास वास्तवमा भन्यो भने। अनि हामीले चाहिँ सामान्य प्रशासन मन्त्रालयसँग कुरा गरिरहेका छौँ। दुईटै ऐन बाजिएको अवस्थामा एउटा हामीले संशोधन गर्ने भनेर त्यो छलफल भइरहेछ। मैले नै त्यसमा काम गरिरहेको छु। हामी चाँडै सक्दो यसलाई निम्ट्याउँछौँ यो क्याबिनेटमै लगेर। अब नवीकरणको कुरा अघि उठ्यो, जुन प्राइभेट रजिस्ट्रेसन फर्म नियमावली हामीले संशोधन गरेका छौँ। 2078 सालसम्म कोभिडको कारणले दर्ता नवीकरण हुन नसकेका उद्यमी व्यवसायहरू कोही छन् भने हामीले गरिदिने भनेर भनेका छौँ। घरेलुको साथीहरूलाई यो थाहै छ। उद्यम पनि सहर केन्द्रित छन्, सरकार पनि सहर केन्द्रित छ। स्वाभाविक हो, जहाँ बजार छ त्यहाँ उद्यम हुने नै हो। बजार नहुने ठाउँमा त तपाईँहरू गएर उद्यम गर्नुहोस् भन्न पनि सकिँदैन, त्यो गाह्रै छ। यसमा मैले देखेको के हो भने हामी दुवै पक्षको चाहिँ समन्वय चाहिँ सहजीकरण पटक्कै छैन। उद्यम गर्ने मान्छेहरूले आफ्नो सम्बन्धित क्षेत्रको कानुन त थाहा पाउनु पऱ्यो कम्तीमा। म कहाँ गएर के गरेर रजिस्ट्रेसन गर्ने, कुन कागज लिएर जाने, मैले योसँग सम्बन्धित के बजार कहाँ छ के गर्ने भनेर त्यो उहाँहरूसँग इन्फर्मेसन कम छ। त्यसको लागि म फेरि पनि यहाँ अध्यक्षज्यूहरूसँग के कुरा छ, हामी सहकार्य गर्नुपर्ने हुन्छ, यसको सही सूचना दिनु पर्यो। हस्, धन्यवाद दिन चाहन्छु। अब म महिला उद्यमी महासङ्घको अध्यक्ष रिता सीमाज्यूतर्फ आउन चाहन्छु। हामीले यहाँ
सरकारको तर्फबाट पनि कुरा सुन्यौँ, ब्याङ्क वित्तीय संस्थाको तर्फबाट कुराकानी गऱ्यौँ। कहिलेकाहीँ हामीले सङ्घ संस्था चलाउँदा होस् या काम गर्दै गर्दा दुईवटा कुराहरू गरिरहेको हुन्छौँ। एउटा चाहिँ सम्भावना कुरा गरिरहेको हुन्छौँ, अवसरको कुरा गरिरहेको हुन्छौँ, अर्को हामीले चुनौतीका कुरा पनि, समस्याको कुरा पनि गरिरहेको हुन्छौँ। खास गरेर तपाईँ आफै महिला महासङ्घको अध्यक्ष हुनुहुन्छ, अघि पनि भन्नुभयो 50वटा भन्दा बढी जिल्लामा महासङ्घले आफ्ना कार्यालयहरू, शाखा कार्यालयहरू खोलेको छ, कार्यसमितिहरू छ भने खास महिला उद्यमीहरूका मुख्य समस्याहरू के हुन्? आफै के कारणले गर्दा महिलाहरू अझै पनि सरकारले यति धेरै नीति कार्यक्रम लिएर आएको छ भन्नुभयो र ती कार्यक्रमलाई झकझकाउने, आफ्नो अधिकार लिनको लागि कार्यालयमा पुग्ने दायित्व मूलत महिला उद्यमीकै पनि हुनसक्छ। के कारणले गर्दा महिला उद्यमीहरू चाहिँ अझै पनि आर्थिक क्रियाकलापमा सहभागी हुन सक्नु भएको छैन? एउटा चुनौती भनेको त महिलाहरूलाई एक्सेस टु फाइनेन्सै हो। अब अघि सचिवजीले भन्नुभयो महिला उद्यमी महासङ्घले गर्नुपर्ने त कमजोरी भन्नुभयो, तर त्यो भन्न चाहिँ मिल्दैन सचिवज्यू, किनभने अहिले हामीले यो पेन्डेमिक पछि चाहिँ यो अनलाइन जुम मिटिङमा हामीले दिनका दिन ट्रेनिङ सञ्चालन गरिरहेछौँ। जस्तो अब हाम्रो उद्यमीहरूको गुनासो यो हाम्रो वित्तीय पहुँच भएन भनेपछि अब ब्याङ्कहरूसँग एमओयू गर्दाखेरि हामीले ब्याङ्कर्सहरूलाई पनि सोध्यौँ, तपाईँहरूले यस्तो सहुलियत कर्जा आएको छ तर महिलाहरूलाई चाहिँ प्रभाव भएको छैन, किन भन्दाखेरि उहाँहरूको समस्या पनि देखाउनु भयो। जस्तो उहाँले भन्नुभयो जस्तो अब हामी त यो पब्लिक मनी हो, वी आर अकाउन्टेबल होइन, त्यसै दिन मिल्दैन, अनुदान होइन। त्यसकारण हामीले चाहिँ के गर्यौँ भने महिलाहरूलाई फाइनेन्सियल लिटरेसी, त्यसले ब्याङ्कको CSR बाट पनि दिनु भनेर अहिले हामीले धमाधम यो गरिरहेछौँ। र यो बिजनेस प्लान र यो क्यास फ्लो म्यानेजमेन्ट पनि कसरी गर्ने त भनेर यो ट्रेनिङ पनि हामीले दिइरहेछौँ। अनि हाम्रो चाहिँ यो क्षमता अभिवृद्धिको तालिमहरू भइरहेछ। अब हामीसँग घरेलु तथा साना उद्योग कार्यालय हाम्रो काठमाडौँको अध्यक्ष आरसी अधिकारी सर हुनुहुन्छ। अघि हाम्रो सचिवले पनि भन्नुभएको थियो, खास गरी यो घरेलु कार्यालयसँग जोडिएका, उद्योग दर्तासँग जोडिएका सवालहरू पनि छन्, त्यसको बारेमा केही विचार राख्नको लागि माग गर्न चाहन्छु। खास गरी यहाँ त्यो रासको कुराहरू आयो। सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनमा नै यहाँ चाहिँ तालमेल मिलेको अवस्था छैन। सङ्घीय कानुनमा एउटा भनिरहेको छ, छुट दिइरहेको छ, प्रदेश कानुनमा चाहिँ रासो अर्को तोकिरहेको छ र स्थानीय कुराहरू अर्को छुट्टो होला। यही कुराहरू नै खास गरी समस्या छ। अब हामी कानुन निकायमा छौँ, फ्रन्टलाइनमा काम गर्ने हामी छौँ होइन। अब त्यसपछि छुट दिएको कुराले त प्रदेशले पनि छुट भन्नुपर्ने, प्रदेशले छुट गरिरहेको छैन। प्रदेशले छुट नगर्दाखेरि हामी राजस्व जस्तो कुरामा र छुट गर्दाखेरि त भोलि कानुन फन्डमा काम गर्नेलाई त समस्या आउँछ भन्ने हामीलाई सोध्छ। यो कुराहरूको तालमेल मिलाउनु पर्ने पहिला नीतिगत रूपमै आवश्यक देख्छु मैले। अरू उद्योग दर्ताको कुरामा हामीले चाहिँ कार्यालयमा, आफ्नो कार्यालयबाट भन्दाखेरि जति सक्दो छिटो र छरितो दिन हामी सेवा प्रवाहमा चाहिँ दत्तचित छौँ। यद्यपि प्रदेशबाट चाहिँ यो अहिले यो कर्मचारीको व्यवस्थापन हुन सकेको अवस्था छैन। हाम्रो काठमाडौँमा चाहिँ दैनिक अहिले जुन उद्योगको काम नै गर्न चाहिँ भ्याइ नभई थियो, कर्मचारीहरू नै फ्रन्टलाइनमा काम गर्दाखेरि 5-7 जना मात्रै छ र हामी कहाँ आउँछ सहयोगको रूपमा दिनमा आउँछ। तिनीहरूको एउटा उद्योग नै 100 वटा दर्ता हुन्छ। त्यस पछाडि नामसारी, ठाउँसारी, पुँजी वृद्धि लगायतका उहाँहरूको सोध्न आउनेहरू कति होलान्। र साथसाथै यही अवस्थामा चाहिँ हिजो विगतमा वाणिज्य विभागले गरिआएको चाहिँ जुन व्यवसाय दर्ता छ त्यो पनि त्यही अवस्था आयो, तर कर्मचारी घटेको अवस्था छ र म्यानेजमेन्टमा त्यसमा कमी नै छ हाम्रो। त्यो आवश्यक छ। त्यो भइसकेपछि हामीले सेवा प्रवाहलाई छिटो छरितो र क्लाइन्ट चाहिँ कतैमा बिचमा चाहिँ नठगिकन आउनु भनेर हामीले धेरै प्रयासहरू गऱ्यौँ। हस्, धन्यवाद दिन चाहन्छु। हामीसँग त्यसै गरी उमेश कुमार दाहाल सर हुनुहुन्छ, घरेलु तथा साना उद्योग कार्यालय भक्तपुरको प्रमुख हुनुहुन्छ। खास गरेर यो घरेलु कार्यालयबाट प्रदान गर्ने सेवाहरू के हुन्, कस्ता खालका उद्योगहरू दर्ता हुन्छन्, यो जिज्ञासा म तपाईँबाट मेट्न चाहन्छु। घरेलु कार्यालयबाट दर्ता हुने उद्योगहरू साना उद्योग, लघु उद्योग र 5 लाखभन्दा अहिले हाम्रो जुन ऐनले 5 लाखभन्दा माथिका जति उद्योगहरू छन् त्यो चाहिँ हाम्रो घरेलु कार्यालयमा उद्योग दर्ता हुन्छ। 5 लाखभन्दा कमका स्थानीय निकायमा हुन्छ र पहिल्यै 5 लाखसम्मका उद्योग दर्ता भइरहेका छन् भने त्यसमा नवीकरण, ठाउँसारी, नामसारी को कामहरू हुन्छ। र त्यसै गरी हामीले अहिले घरेलु कार्यालयमा त्यहाँ अब विभिन्न प्रकृतिका सेवाग्राही आउनुहुन्छ। विशेष गरी एवेरनेसको कमी छ उहाँहरूमा। कसरी चाहिँ हाम्रो सेवा प्रवाह गर्ने, कसरी फार्म भर्ने, कसरी चाहिँ के डकुमेन्ट चाहिने भन्ने कुरो उहाँहरूलाई एवेरनेसको अलिक कमी छ। त्यसै गरी
उहाँहरूलाई प्रोसिड्युर थाहा छैन। सहुलियत कर्जा अहिले हाम्रो उद्योग दर्ता हेर्दाखेरि लगभग लघु उद्योगमा 494वटा लगभग यो साउन मसान्तदेखि अहिलेसम्म साउनदेखि अहिलेसम्मको दर्ताहरू भएको छन्। लघु उद्योग भन्नाले महिलाको लागि मात्र उद्योग। यो उद्योग चाहिँ किन के को लागि दर्ता भयो भन्दाखेरि उही सहुलियतपूर्ण सरले भन्नुभयो कि सहुलियतपूर्ण कर्जा पाइन्छ, त्यसैले उद्योग दर्ता गरौँ, त्यतिकै चुप लाएर बसौँ। यसको आउटपुट चाहिँ देखिएन कि जस्तो लाग्छ। यसमा हाम्रो पनि कमजोरी छ, किनभने हामीले अनुगमन गर्न सकेका छैनौँ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। फेरि हामी एकपटक सहभागीहरूको प्रश्न जिज्ञासा लिन चाहन्छौँ। मेरो चाहिँ एउटा सानो प्रश्न राधिका म्यामलाई र डाक्टर रेग्मीलाई, यो महामारीको चपेटामा परेको महिला उद्यमीहरूलाई चाहिँ नि एड्रेस गर्नलाई तपाईँहरूको कार्यक्रम किन अब त्यति प्रभावकारी पनि भएन, हामीले त्यति देख्न सकेनौँ, त्यति भिजिबल भएन भन्ने कुरा यहाँहरू केही प्रश्न गरिदिनुहुन्छ कि भनेर। मेरो प्रश्न छ, मैले पनि सहुलियत ऋणको लागि चाहिँ मैले नेपाल ब्याङ्कमा अप्लाई गरेको थिएँ। अनि अहिले अस्ति 3-4 महिना भइसक्यो यो चाहिँ मैले अप्लाई गरेको होइन सर। अनि त्यसपछि चाहिँ सबै डकुमेन्ट्सहरू दिइसकेँ। अहिले चाहिँ अस्ति 8-10 दिन अगाडि के भन्नुभयो भने चाहिँ उहाँहरूले तपाईँको छोराछोरी चाहिँ विदेशमा हुनुहुन्छ भने उहाँहरूको पासपोर्ट र भिसा अवधिको कपी पनि चाहिन्छ भनेर भन्नुभयो के यो सर त्यो भिसासँग सरोकार छ र यो ऋणमा? यो कोभिडको टाइममा हाम्रो महिला उद्यमीहरूले यति प्रश्नहरू उठाए, यति धेरै मान्छेहरू फर्मल सेक्टरमा छैन, रेजिस्टर दर्ता गरेका महिलाहरू धेरै कम छन् र हामीले दर्ता गरेको के फाइदा भयो त? हामीले दर्ता गर्दा कोभिडमा सरकारले दर्ता गरेको महिलाहरूलाई केही दिएको भए चाहिँ अरू महिलाहरूलाई पनि दर्ता गर्न प्रोत्साहन हुने थियो कि? म उद्यमी बन्न चाहन्छु। सायद यो धेरै साथीहरूको, युवा साथीहरूको आवाज हुनसक्छ, तर के गर्ने त? म कुन क्षेत्रलाई लिने भन्ने कुरामा चाहिँ अन्यल नै भइरहेको हुन्छ। हस्, धन्यवाद दिन चाहन्छु। अब म अतिथिज्यूतर्फ आउन चाहन्छु र खास गरेर म किरण सरतर्फ पनि जान चाहन्छु। हामी कहाँ पनि धेरै प्रश्नहरू चाहिँ बिना धितो सहुलियत कर्जा भनेको छ, तर कहाँ गर्न लागेको तपाईँको घरधनीको फोटोकपी, लाल पूर्जाको फोटोकपी दिनु पर्यो, सम्झौताको फोटोकपी दिनु पर्यो, तपाईँको 3 पुस्ताको विवरण दिनु पर्यो, अघि उहाँले भन्नुभयो बाहिर भएको पासपोर्ट दिनु पर्यो। यस्तो खालको हुन त ब्याङ्कलाई कन्फिडेन्स बिल्डअपको लागि पनि त्यो डकुमेन्ट मागिएको होला, तर यसले उद्यमीहरू प्रोत्साहित हुन्छन् त सिओ सर? धन्यवाद। अब यसमा यस्तो छ, जस्तो हामीले बिना धितो त भन्यौँ, तर जस्तो त्यसको प्रोफाइल र हामीलाई इन्फर्मेसन चाहिँ चाहियो। जस्तो कसैले चाहिँ, जस्तो मैले तपाईँकैबाट पनि आएँ, कसैले चाहिँ म चाहिँ फल्लाको घरमा बसेर चाहिँ म चाहिँ दोकान खोल्छु, पसल खोल्छु वा रेस्टुरेन्ट खोल्छु भन्यो भने हामीले स्वाभाविक रूपले चाहिँ के छ, तपाईँको त्यो एग्रिमेन्ट के छ त? त्यो होइन, त्यो पसल हो कि होइन एग्रिमेन्ट भन्ने कुरा त कमसेकम मिनिमम चेक गर्नै पऱ्यो होइन। अहिले म उदाहरणलाई कति ठाउँमा हामीले के पाइरहेको छौँ, अहिले त्यो एग्रिमेन्ट गऱ्यो तर पनि नभएको फेरि अर्को केस, अरू विभिन्न खालको छ। तर त्यो एग्रिमेन्ट त हामीलाई चाहियो, किनभने हामीले के भनेको होइन भनेदेखि लाल पूर्जा ल्याऊ भनेको चाहिँ होइन, तर त्यो घर धनी चाहिँ हो तिम्रो भन्ने एउटा प्रमाण र एग्रिमेन्ट ल्याऊ भनेको त्यो एउटा कुरो। अर्को जस्तो यहाँ सुविधाजीकोमा जस्तो अब हाम्रो जुन चाहिँ विवरणहरू चाहिँ राख्नुपर्छ, पारिवारिक विवरण राख्नुपर्छ भनेको, पारिवारिक विवरण राख्दाखेरि हजुरको चाहिँ के छ भने परिवारमा को हुनुहुन्छ र कहाँ हुनुहुन्छ भनेको। यदि विदेश गएको भन्ने जुन कुरा, विदेश गएको भन्ने के हो त? आधार चाहिँ के हो त? के आधार खोजेको है? त्यो उहाँको चाहिँ त्यो भिसा ल्याऊ, त्यो ल्याऊ भनेको चाहिँ अब त्यो नबुझेर अथवा अलिकति के भनेको त्यो बुझेन, तर पनि यदि त्यहाँ जानुभएको चाहिँ ठिक छ, तर केही न केही त हामीसँग त हुन्छ नि त। त्यो खालको पेपर डकुमेन्टेसन गर्दाखेरि भोलि चाहिँ उहाँको विवरणहरू चाहिँ सबै हामीसँग होस्। र एउटा कुरो यसमा के छ भन्दाखेरि यो कर्जा नतिर्दाखेरि हाम्रो क्रेडिट इन्फर्मेसन सेन्टर CIC भन्छौँ, त्यहाँ पनि हामीले रेकर्ड गर्नुपर्ने हुन्छ, त्यहाँ पनि ब्ल्याक लिस्टिङ गर्नुपर्ने एउटा कुरा छ। र यसको फेरि हाम्रो के चाहिँ कर्जा सुरक्षा निगममा यसको फेरि कर्जाको ग्यारेन्टी पनि गर्नुपर्ने हुन्छ। त्यहाँ पनि त्यो फर्मेटहरूमा चाहिँ के छ, यी विवरणहरू भयो भने मात्रै कर्जा हामी सुरक्षण गर्छौँ, तिम्रो यो विवरणहरू भयो भने मात्रै कर्जा सूचना केन्द्रमा कम्प्लिट हुन्छ भन्ने हुन्छ। त्यसैले क्रेडिट इन्फर्मेसनको लागि चाहिने कुराहरू भनिएको। अब म राधिका अर्यालज्यूतर्फ जान चाहन्छु। जस्तो हामीले कोभिड-19 को महामारी पछिको अर्थतन्त्रको कुरा गर्दाखेरि सरकारले पनि भनेको, नेपालको मात्रै होइन संसारकै सबै देशहरूले भनेको चाहिँ अब कोभिड-19बाट चाहिँ रिभाइभ हुनको लागि चाहिँ इकोनोमिक इम्पावरमेन्टमा जोड दिनुपर्छ अथवा आर्थिक सशक्तिकरण जोड दिनुपर्छ, त्यसमा पनि उद्यमशीलता प्रमुख बन्नुपर्छ भनेर संसारका ठुला
राजनीतिज्ञदेखि लिएर इकोनोमिस्टले भन्दै गर्दा यहाँ हाम्रो निरु खत्रेज्यू त्यसपछि हाम्रो वासुकीजीले चाहिँ कोभिड-19 पछि आफ्टर कोभिड अब त्यो रिभाइभ गर्नको लागि महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम र नीति चाहिँ सरकारबाट आएन, दर्ता गऱ्यौँ, तर हामीले त्यो सहुलियत जुन पाउनुपर्ने थियो सरकारबाट त्यो अपेक्षाकृत रूपमा चाहिँ प्राप्त गरेनौँ भन्ने प्रश्न गर्नुभएको छ। यसको जवाफको अपेक्षा गर्छु। यो अहिले चालु आर्थिक वर्ष 77-78 को बजेट नै सङ्घीय बजेट पनि कोभिड लक्षित नै आएको छ र प्रदेश स्तरको र स्थानीय तहका बजेटहरू कोभिडलाई नै ध्यानमा राखेर बनाइएको यहाँहरू सबैलाई विदितै छ। र अब यो प्रदेश सरकारले, बागमती प्रदेश सरकारले खास गरी यो कृषि, पशुपक्षी, जो कृषिमा आधारित उद्योगहरूलाई कोभिड केन्द्रित गरेर कार्यान्वयनमा ल्याएको छ। यहाँहरूले अब प्रदेशको बजेटलाई राम्रोसँग हेर्नुभएको छ कि छैन, कार्यक्रमहरूलाई अध्ययन गर्नुभएको छ कि छैन, त्यो अघि मैले बिहान बजेट हेर्दाखेरि तोकिएर आएको छ। अब यहाँहरूले भनेको जस्तो अब यहाँहरूको उद्यमलाई एड्रेस गर्न नसकेको होला, तर बजेट एज अ होल नै कोभिड केन्द्रित छ। र आज हामी यो अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 को सन्दर्भसँग जोडिएर यो टेलिभिजन संवाद गर्दैछौँ र यति बेला यो टेलिभिजन कार्यक्रम हेरेर बस्ने सम्पूर्ण नेपाली महिला दिदीबहिनीलाई बागमती प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ? यहाँहरू सम्पूर्णलाई पहिला त शुभकामना दिन चाहन्छु। यहाँहरू जुन उद्देश्यमा लाग्नु भएको छ त्यसको सफलताको पनि म कामना गर्दछु र उद्यमीहरू सबै हुन, महिलाहरू आर्थिक रूपले सक्षम हुन जरुरी छ र त्यसको लागि यो उद्यमशीलता चाहिँ प्रमुख पाटो हो। त्यसकारण यहाँहरू यो उद्योग क्षेत्रमा अथवा उद्यमशीलता प्रवर्धन गर्नको लागि यहाँहरूको लागि बागमती प्रदेश सरकारले यहाँहरूले अनुभव गर्नुभएका, फेस गर्नुभएका अप्ठ्यारोहरूलाई हामी समाधान गर्नेछौँ। हस्, धन्यवाद दिन चाहन्छु। अब म नारायण रेग्मी सरतर्फ जान चाहन्छु र अघि सहभागीले पनि उठाउनु भएको थियो, सङ्घीय सरकारको उद्योग मन्त्रालयले तालिम त दिन्छ, तर कुन कुन क्षेत्रमा दिन्छ र त्यो तालिममा हामी कसरी सहभागी हुन सकिन्छ भन्ने प्रश्न थियो र यो प्रश्न सँगसँगै अन्य प्रश्नको पनि समग्र रूपमा जवाफ दिनको लागि आग्रह गर्छु। ती क्षेत्र नेपालको लागि प्रमुख हुन् अहिलेको अवस्थामा। सँगसँगै इन्फर्मेसन टेक्नोलोजी पनि तपाईँहरूले स्टार्टअप गर्न सक्नुहुन्छ। नेपाल सरकारले स्टार्टअपको लागि भनेर हामी नयाँ पोलिसी पनि बनाउँदैछौँ मन्त्रालयमा अहिले, र अहिले च्यालेन्ज फन्ड भन्ने पनि छ। गत वर्ष पनि सूचना आएको थियो, हामीले 2% क्रेडिटमा तपाईँहरू जस्तै नयाँ युवा उद्यमीहरूलाई आफ्नो परियोजना प्रस्तावको आधारमा ब्याङ्क मार्फत लोन प्रवाह गर्ने कार्यक्रम छ। त्यो तपाईँहरूलाई इन्करेज गर्नको लागि हो। सँगसँगै अब गुड न्युज के पनि छ भने पोखरा विश्वविद्यालयसँग मिलेर हामीले ब्याचलरमा एन्टरप्रेन्योर्स डेभलपमेन्ट भनेर कोर्स नै लन्च गरेका छौँ। अस्तिको शुक्रबार म पोखरामा थिएँ, हामीले लन्च गरेका छौँ। यसले चाहिँ अघि म्याडमले भन्नुभयो जस्तै एन्टरप्रेन्योर्सको लागि न्यूनतम चाहिने कुराहरू, सूचना, जानकारी, प्रोजेक्ट म्यानेजमेन्टदेखि लिएर फाइनेन्सियल एक्सेसका कुराहरू, सबै कुराहरू फर्मल्ली पनि त्यो सिक्छ। सँगसँगै अहिले हामीले बिजनेस इन्क्युबेसन स्थापना गर्ने भनेर गृह कार्य गर्दैछौँ। त्यो प्रदेश सरकारको उद्योग, वाणिज्य, पर्यटन तथा वन मन्त्रालयसँग मिलेर या स्थानीय तहसँग मिलेर या निजी क्षेत्रको सहकार्यमा हामीले सातै प्रदेशमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने, जसले नयाँ उद्यमी हुन चाहने वा उद्यमी भइरहेका वा आफूलाई ग्रेजुएट गर्ने सम्पूर्ण जेसुकै प्रकारको उद्यमी भए पनि उहाँहरूलाई निरन्तर सूचना दिने बिजनेस क्लिनिक टाइपको। अहिले त हामीलाई उद्यमीलाई कसैले इन्फर्मेसन दिँदैन, के रोग लाग्यो भने केही पनि थाहा छैन। त्यही भएर कैयौँ उद्यमीहरू सिक पनि भएको छ, होइन, रोग भएको छ। त्यो हिसाबले हामीले त्यो पनि गरिरहेको छौँ। यी सबै कुराहरू चाहिँ उद्यमशीलताको विकास गर्न, प्रवर्धन गर्नको लागि नै भएको हो। हस्, धन्यवाद दिन चाहन्छु डाक्टर नारायण रेग्मी सरलाई। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। म महिला उद्यमी महासङ्घको अध्यक्षज्यूतर्फ जान चाहन्छु। हामी सबै उद्यम बनौँ, उद्योग सञ्चालन गरौँ र अहिले चाहिँ यो उद्यमशीलता मार्फत आर्थिक सशक्तिकरण नै देश विकासको आधार हो। र हामीले चाहिँ सबैजना, किनभने यो एन्टरप्रेन्योरसिप, इम्प्लोइमेन्ट र इन्डस्ट्रियलाइजेसन चाहिँ यो तीनटा कोरिलेटेड हो। यसमा चाहिँ हामीले चाहिँ यो देश विकासको लागि चाहिँ हामी चाहिँ उद्योग गर्नै पर्छ, उद्योग सञ्चालन गर्नै पर्छ र हाम्रो चाहिँ जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सपना समृद्ध नेपाल, सुखी नेपाल
नेपालीको पनि यो सपना पनि साकार हुन्छ भन्ने मेरो विश्वास छ। हस्, धन्यवाद दिन चाहन्छु। र यो समय र संवादको लागि म चारैजना अतिथिज्यू र सहभागी सम्पूर्ण उद्यमी महिला दिदीबहिनी र युवा उद्यमी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आजको उद्यमी संवादको बहसमा हामीले महिला उद्यमशीलता र रोजगारीको विषयमा संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करण र विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद श्रृङ्खलाको समय सकिएको छ। अर्को हप्ता अर्को कुनै नयाँ विषयवस्तुका साथ हामी आउनेछौँ। प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरी पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।